नेपालको राजनीति मात्रै नभनौँ, त्यतिले पनि पुग्दैन होला, नेपाली नेपालको राजनीतिको एउटा पक्ष हो, त्यो पनि नेपालकै राजनीति हो भनेर, नेपालको राजनीतिको एउटा पक्ष छ कि आफूलाई भने जस्तो भएन भने मानवाधिकार आयोगलाई पनि धम्की दिन्छ। बन्दुकमा खिया लागेको छैन सुनिहाल्नु, बन्दुकमा खिया लागेको छैन, वा हामीले उल्लङ्घन गरेको मानवाधिकारको पनि कुरा गर्ने खोज्या के, हाम्रा बन्दुकमा खिया लागेको छैन, वा डेमोक्रेसी बनाउन हिँडे तिनीहरू मानवाधिकारका कुरा गरेर थाक्दैन, त्यस्तैहरू आफ्नो अनुकूल त। म यतापट्टि फेरि अहिले धेरै जान चाहन्छु, हाम्रो आफ्नै पनि मानवाधिकारको लामो इतिहास छ, अनेक ठाउँमा मृत्युदण्ड जस्तो क्रूर अमानवीय सजाय अहिले पनि कायम छ, कहिले कहिले हामी पनि भन्न सक्छौँ आवेशमा आएर कि मृत्युदण्ड हुनु पर्यो, संविधानमा मृत्युदण्ड हुनु पर्यो, यसो गर्नेलाई फाँसी दिनु पर्यो, यसो गर्नेलाई गोली ठोक्नु पर्यो, आवेशको कुरा हो। तर मानवाधिकारको कोणबाट हामीले हेऱ्यौँ भने मारिदिइसकेपछि सजायको अन्त्य भयो, मृत्युदण्ड तत्काल दियो भने 3 मिनटको सजाय दिनु भन्ने बुझिन्छ, किन मान्छे मर्नलाई 3 मिनट लाग्छ, त्यस कारण साह्रै ठुलो अपराध गर्यो भने कति लामो सजाय दिने भन्दाखेरि मृत्युदण्ड भने त 3 मिनटको सजाय दिनु, फाँसी दिँदा मान्छे 3 मिनटमा मर्छ, मुटुमा गोली ठोकिदियो भने टाउकामा गोली ठोकिदियो भने मान्छे 3 मिनटमा मर्छ। त्यसो भएर विषय त्यस्तो होइन, आवेश उत्तेजनाको जस्तो होइन, मान्छेलाई दण्डित पनि गर्नुपर्दछ, ह्युमन चार्टर ह्युमन राइट डिक्लेरेसन घरमा राखेर आफ्नो कानुन बनाएर अनि आफ्ना आवश्यकता अनुसार चल्न पाउने भएपछि यो राष्ट्रको स्वाधीनता ठिकै कुरा हो, तर राष्ट्रको स्वाधीनतालाई जनविरोधी पक्षपाती विभेदकारी ढङ्गले शोषणकारी ढङ्गले प्रयोग गर्न पाउने भन्ने चाहिँ राज्यको स्वतन्त्रताको कुरो भइदियो। त्यसकारण संयुक्त राष्ट्रसङ्घका ती प्रावधानहरू सही हुँदाहुँदै तिनलाई ओझेलमा पारियो र यसरी अगाडि बढ्यो। आज देशमा एकातिर संवैधानिक व्यवस्था मानवाधिकार आयो र सर्वोपरि कुरा मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन चल्छ अहिले पनि भन्छन्, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन् भन्न सक्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन् खुट्टा याद राख्नु भन्न सक्छन्, यो हुँदैन भन्न सकिँदैन। त्यस कारण हाम्रो एलायन्सले हाम्रो एलायन्स आफैमा मानवाधिकारप्रति समर्पित इमान्दार समर्पित र बोल्ड हुनुपर्छ, साहसी मानवाधिकारका निम्ति उभिन सक्ने बोल्न सक्ने त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने थोरै भयो भने फाँसी दिन्छ, 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भए चारजना हिँड्ने गोली ठोके, 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती चारजना नभएर त्यहाँ त हजारौँ मान्छे उठे, जब हजारौँ उठ्छ फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ। त्यसरी हामी पनि कमजोर भयौँ, एक्लै भयौँ, थोरै भयौँ भने ढुङ्गा पनि हान्न सक्छन्, लाठी पनि हान्न सक्छन्, मुड्की पनि हान्न सक्छन्, तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरा हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु, बन्दुकिएको छैन, बन्दुकिएको छैन भनेको बन्दुक देखाउँछु भने होइन, बन्दुकिएको छैन भने के भयो, सत्तामा हुने
सरकारमा हुने अर्कोतिर आतंककारी क्रियाकलाप पनि गर्दै छ। यस स्थितिलाई फेर्नका निम्ति हामीसँग यति सशक्त एलायन्स छ, ह्युमन राइट एलायन्स। यस एलायन्सले म भन्न चाहन्छु, एउटा पोलिटिकल पार्टी विशेषको हितमा समर्पित हुने होइन, मानव अधिकारमा समर्पित हुने।